लगानी करता को वेलबिंग को कुरा हो लगानी करता को हित को कुरा हो हैन यसको लागि हामीले अहिले जस्तो साना लगानी करता लाई कसरी प्रोटेक्ट गर्ने कुनै पनि इश्यूमा होस् या मार्केटको नियमावलीमा होस् या हाम्रो सुपरभिजनमा होस् सर्भिलेन्समा होस् सबै कुरा चाहिँ हाम्रो केन्द्रित केमा हुनु पर्यो भने साना लगानी करताहरूलाई चाहिँ अप्ठ्यारो पर्ने ठगिने अवस्था नहोस् जस्तो T+2 को सेटलमेन्टको कुरा छ तुरन्तै होस् हामी T+2 मा सेटलमेन्ट नभएको घटना देख्यौँ भने हामी ब्रोकरलाई तुरन्तै कारवाही गर्छौँ लगानीकर्ताको पैसा ब्रोकर साथीहरूले कसैले जानेर जान या अनजानमा होस् T+2 को सेटलमेन्ट नगर्ने त्यो पैसालाई चाहिँ अन्त लगानी गरिदिने र उनीहरूलाई चाहिँ अनेक बहानामा एक महिनापछि पैसा दिनु थाल्यो भने त राम्रो भएन होइन हामीले त्यसलाई कारवाही गर्नु पर्यो हामीले तिनीहरूलाई चाहिँ उचित चाहिँ कारवाही गरेर साना लगानीकर्तालाई बचाउनु पर्यो त्यस्तै हामीले हाम्रो जुन लागत छ अब हाम्रो अहिलेको प्राइमेरी मार्केटमा होस् या सेकेन्डरी मार्केटमा होस् जुन लगानीकर्ताको लागि लागत छ फिजको कुराहरू छ शुल्कको कुराहरू छ त्यसलाई पनि हामी एकचोटि पहिला अध्ययन गर्छौँ गहन अध्ययन गर्छौँ र रिजनल्ली पनि कम्पेयर गर्छौँ अनि अहिलेको प्रविधिहरू बढिसकेको अवस्थामा अनि के रूपमा गर्दाखेरि लगानीकर्तालाई पनि हित हुने र मार्केट पार्टिसिपेन्ट्सहरूलाई पनि त्यति अप्ठ्यारो नहुने एउटा कुन मोडल हुन्छ त्यो मोडलमा हामी सकेसम्म चाँडै एउटा यसको अध्ययन गरेर लगानीकर्तालाई के राहत दिने हाम्रो योजना छ यो छवटा प्रमुख भूमिका भयो यसमा हामीले धेरै कुरा गरिसक्यौँ र यसमध्ये अघि जस्तो मैले पहिलो चाहिँ बाटो त मैले हाम्रो संस्था क्षेत्रको कुरा मैले पुरै गरेँ अब हाम्रो यो वित्तीय साक्षरतामा चाहिँ दुई तिनवटा कुराहरू छ जुन हामीले अलिकति त्यसलाई एकदम ठोस रूपमा गर्नुपर्नेछ त्यसमध्ये पहिलो के हो भने हामी हाम्रो यो मेरो समयमै म अध्यक्ष भएको समयमै अहिले तपाईँलाई थाहा छ मेरो 2 वर्षभन्दा कम समय छ अहिलेको र यो समयमै म चाहन्छु कि हाम्रो एउटा क्यापिटल मार्केट इन्स्टिच्युट चाहिँ हामी कमसेकम त्यसको फाउन्डेसन चाहिँ क्रिएट गरौँ यो वित्तीय साक्षरताको प्रमुख अभियान हो क्यापिटल मार्केट इन्स्टिच्युट यस कारण जरुरी छ कि त्यो वित्तीय साक्षरताको पहिलो मापदण्ड पहिलो चाहिँ पिलर चाहिँ यो भन्ने छ क्यापिटल मार्केट इन्स्टिच्युट हामी त्यसको लागि हामी तुरन्तै हामी होमवर्क अलरेडी सुरु गरिरहेछौँ र अब यसमा हामी निरन्तर यो अभियानमा हामी हिँड्छौँ यो गरेपछि हामी के गर्छौँ भने मार्केट सर्टिफिकेसन प्रोग्राम गर्छौँ जस्तो ब्रोकरमा बन्नलाई ब्रोकरको एजेन्ट बन्नलाई कस्तो सर्टिफिकेसन प्रोग्राम चाहिन्छ मर्चेन्ट ब्याङ्कमा काम गर्ने सिइओ सिएफओ अथवा चाहिँ मार्केटरहरूलाई कस्तो सर्टिफिकेसन प्रोग्राम चाहिन्छ सबै मार्केटमा इकोसिस्टममा काम गर्ने सम्पूर्ण प्रोफेसनलहरूको सर्टिफिकेसन प्रोग्राम हामी चाहिँ यो क्यापिटल मार्केट इन्स्टिच्युट तर्फबाट चाहिँ जुन हाम्रो चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्ट क्रिएट गरेर त्यसमा चाहिँ त्यसको खाताहरू तयार गरेर हामी सर्टिफिकेसन प्रोग्राम गर्छौँ सर्टिफिकेसन पनि अपडेट गर्नु पऱ्यो जस्तो विकसित मुलुकहरूमा के हुन्छ भने तपाईँको डक्टर बन्नलाई पनि इन्जिनियर बन्नलाई पनि वकिल बन्नलाई पनि या तपाईँको रियल इस्टेट एजेन्ट बन्नलाई पनि जे काम गर्नलाई पनि सर्टिफिकेसन जरुरी हुन्छ सरकारी निकायबाट या कुनै प्रोफेसनल एजेन्सीहरूबाट सर्टिफिकेसन गरेपछि बल्ल उनीहरूले त्यो काम गर्न पाउँछन् यो भनेको लगानीकर्ताको हितको कुरा हो नि त यो एउटा किनभने भन्न सजिलो छ लगानीकर्ता हित गर्ने भनेर तर कसरी गर्ने भन्ने टुल्स चाहियो यो टुल्स हामी टुल्स बनाउँछौँ अर्को हाम्रो तपाईँलाई थाहा छ TMSको हाम्रो अलिकति इस्युहरू तपाईँले बजार सुन्नु भएको छ होइन यो TMS इस्युलाई हामीले एकदम एउटा मापदण्डको बनाएर TMS चाहिँ सबै ब्रोकरहरूले पनि कम्प्लायन्समा बसेर त्यो TMS प्रणालीलाई चाहिँ हामीले लागू गर्नुपर्नेछ यसमा अलिकति हामी काम गरिरहेछौँ यो त हामीले आएको दिनदेखि नै हामी यसमा काम गरिरहेछौँ सायद यसमा चाँडै नै हामीले यसको यसलाई सम्पन्न गर्छौँ अब अर्को चाहिँ तपाईँको यो यही हाम्रो लगानीकर्ताको हितको कुरामा चाहिँ एउटा चाहिँ गुनासोको व्यवस्थापनको कुरा छ त्यसलाई पनि अब हामीले यो म्यानुअलभन्दा पनि त्यसलाई अलिकति मोर अटोमेसन र अहिलेको दुनियाँमा त हरेक कुरा अटोमेसनमै आर्टिफिसियल इन्टेलिजेन्स होइन यो सर्भिलेन्स पनि चाहिन्छ र हाम्रो चाहिँ एउटा लगानीकर्ता बजारको गुनासोहरूलाई सुन्ने व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ ट्र्याकिङ गर्ने एउटा सिस्टम पनि एप पनि हामी बनाउने सोचमा छौँ जसलाई हामी यो हाम्रो एप एउटा डेभलप गरेर यहाँहरूको बजारको कसैको पनि कम्प्लेनहरू के अवस्थामा छन् कहाँ पुग्यो त्यो चाहिँ र त्यसको कारवाही भएको छ कि छैन भएको छ भने के भएको छ अब कुन स्टेजमा छ सबै कुरा जसरी हामीले DHL हामी कुरियर गर्छौँ हामी ट्र्याक गर्न सक्छौँ हामीसँग नम्बर भएपछि यो चाहिँ सामान यहाँ पुग्यो अब यहाँ छ भन्ने हामीलाई थाहा हुन्छ हामी आफ्नै मोबाइलबाट ल्यापटपबाट हेर्न सक्छौँ भने यस्तो किसिमको एप पनि हामी डेभलप गर्ने अभियानमा छौँ एउटा यी भए हाम्रा चाहिँ मुख्य आयोजनाहरू
यसपछि अब यहाँहरुको बाट सुझाव सन्देश के आउँछ।